नेपालमा 200 बढी बंगलादेशी पर्यटक एकै पटक भ्रमणका लागि आएका छन्। 200 बढी बंगलादेशी पर्यटकहरू चार्टर जहाज मार्फत शुक्रबार मध्याह्न नेपाल आएका हुन्। शुक्रबार र शनिबार गरी दुई दिनमा बंगलादेशबाट करिब 700 पर्यटकहरू नेपाल आउने बताइएको छ। बंगलादेशी पर्यटकको स्वागतका लागि नेपाल पर्यटन बोर्डका सदस्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। उनीहरूले पर्यटकको स्वागतमा नेपाली पञ्चे बाजा गाजा सहित स्थानीय पहिचान झल्किने नाचगान प्रस्तुत गरेका थिए। पर्यटकको आवागमनले नेपालको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास गरिएको छ। पर्यटकहरूको स्वागतका लागि विमानस्थल पुगेका नेपाल पर्यटन बोर्डका प्रबन्धक सूर्य थापाले पछिल्लो 3 वर्ष यता बंगलादेशबाट नेपाल आउने पर्यटकको संख्या निरन्तर बढिरहेको बताए। अहिले रिसेन्टली चाहिँ हेर्दाखेरि बंगलादेशबाट एराइभल चाहिँ अप ट्रेन्डमा छ, माथि गइरहेछ, र बंगलादेशी हाम्रो जहिले पनि टप 10 मार्केटमा पर्थ्यो, र पछिल्लो 2-3 वर्ष यता नेपाललाई चाहिँ जस्तो केही डेस्टिनेसनहरू क्या जस्तो थाइल्यान्ड, क्याम्बोडिया, भियतनामबाट च्यालेन्ज छ क्या बङ्गलादेशी टुरिस्टहरू कति ल्याउने भन्ने। किन भन्दा थाइल्यान्ड चाहिँ उनीहरूलाई सस्तो पर्दो रहेछ घुम्नलाई, हाम्रोमा एयरफेयर महँगो, तर अब क्लाइमेट हिसाबले, वेदरको हिसाबले, कल्चर रहनसहनको हिसाबले र हाम्रो डेस्टिनेसन र एट्र्याक्सनको हिसाबले चाहिँ बङ्गलादेशीहरूलाई दे प्रिफर नेपाल, र त्यो कुरालाई अझ बढी प्रमोसन गर्न, पब्लिसाइज गर्न चाहिँ यो खालको इभेन्टले सहयोग गर्छ। यस्तै बङ्गलादेशी पर्यटक शेख अजरफ उद्दिनले नेपाल घुम्नका लागि सही र राम्रो गन्तव्य भएको बताए। नेपालमा स्वागत राम्रो पाएको र नेपाल घुम्न आफू आतुर रहेको उनको भनाइ छ। This is the first time that we have received such a grand welcome from any country. So we are very very excited to land in Nepal to see the beautiful weather and we have seen the city from up above which looks very beautiful. We'll be exploring Nepal for the following week and we have come from Bangladesh from Akish group. पर्यटन विश्वका धेरै मुलुकमा विदेशी मुद्रा आर्जनको प्रमुख स्रोत मध्येको एक हो। प्रचुर प्राकृतिक आकर्षण, प्रख्यात धार्मिक पर्यटन स्थलहरू तथा साहसिक पर्यटनको सम्भावनाले नेपाललाई पनि त्यही श्रेणीमा उभ्याएको छ। विश्वकै अग्लो चुचुरो सगरमाथा लगायत लामो हिम श्रृङ्खला, भगवान बुद्धको जन्मस्थल लुम्बिनी र उच्च भूभागमा रहेका तालतलैयाहरू, पशुपतिनाथ, मुक्तिनाथ तथा अनेकौं संस्कृति, प्राकृतिक तथा जैविक विविधताले नेपाललाई बेग्लै विशेषता प्रदान गरेका छन्, जसले विदेशी तथा स्वदेशी पर्यटकहरूका लागि नेपाल आकर्षणको केन्द्र बनेको छ। तर अघिल्ला 2 वर्ष भने कोविडको संक्रमणले पर्यटक आगमन ठप्प भयो। कोरोना महामारीपछि भने मुलुकको पर्यटन क्षेत्र चलायमान बनेको छ। विदेशी पर्यटक आवागमनको पछिल्लो तथ्याङ्क हेर्ने हो भने केही सकारात्मक नतिजा दिने अपेक्षा गरिएको छ। मुलुकको आर्थिक समृद्धिको दरिलो आधार मानिएको पर्यटन क्षेत्रको पुनरुत्थानका लागि भन्दै सरकारले रणनीतिक योजना समेत बनाएको छ, जसका लागि सरकारले प्रवर्धनका कार्यक्रमहरू समेत अघि सारेको छ। सरकारले सन् 2023 देखि 2032 सम्मको अवधिलाई नेपाल पर्यटन दशकको रूपमा मनाउने घोषणा गरिसकेको छ। यसले पनि पर्यटन क्षेत्रको प्रवर्धनमा अपेक्षित सुधार ल्याउने अपेक्षा गरिएको छ। 7 स्टार 4K का लागि मीरा साउत, काठमाडौँ।